नमस्कार, टुडे न्यूजमा यहाँलाई स्वागत छ। म सरू लामा। न्यूज सुरु गरौँ महोत्तरीबाट बेपत्ता भएकाहरू भारतमा फेला परेको सम्बन्धी प्रसङ्गबाट। महोत्तरीको भङ्गाहा 8 धरमपुरमा घाँस काट्न गएका 7 जना बालिका तथा युवती भारत बिहारको सीतामढीमा फेला परेका छन्। उनीहरूलाई भारतीय प्रहरीले सीतामढी रेलवे स्टेसनबाट फेला पारेको हो। उनीहरूको साथका अरू कोही नभेटिएकाले कसैले बेच्न लैजाँदै गरेको भन्न नसकिने सीतामढी प्रहरीको तर्क छ। उनीहरूलाई भेरिफाई गरेर नेपाल प्रहरी तथा परिवारजनलाई बुझाउने काम भइरहेको बताइएको छ। उनीहरूलाई सीतामढीबाट घर ल्याउन लागेको भङ्गाहाका मेयर सञ्जीव शाहले बताउनु भएको छ। 11 वर्षीय अर्चना पासवान, 12 वर्षीय सीमा पासवान, 12 वर्षीय रञ्जना पासवान, 13 वर्षीय ज्योति पासवान, 13 वर्षीय रिया पासवान, 17 वर्षीय नगिना पासवान र 20 वर्षीय अस्मिता पासवान मङ्गलबार दिउँसो घाँस काट्न गएको बेलादेखि बेपत्ता भएकी थिइन्। अस्मिता पासवान उच्च मावि भङ्गाहामा कक्षा 12मा अध्ययनरत छिन्। यस्तै रिया र ज्योति कक्षा 8मा, सीमा र नगिना कक्षा 7मा, अर्चना र रञ्जना कक्षा 5मा अध्ययनरत रहेको परिवारजनले जनाएको छ। आज बुधबार दिउँसो 1 बजेको लागि प्रतिनिधि सभाको बैठक बोलाएको छ। सङ्घीय संसद सचिवालयले निकालेको सम्भावित कार्यसूचीमा 2 पूर्व सांसदको निधनमाथि शोक प्रस्ताव पारित गर्ने उल्लेख छ। गत चैत 13 गते निधन भएका पूर्व सांसद नेपाली काङ्ग्रेसका नेता नवीन्द्र राज जोशी र चैत 16 गते निधन भएकी पूर्व सांसद एवं काङ्ग्रेस नेत्री लक्ष्मी देवी भण्डारीको निधनमा शोक प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट राष्ट्रिय प्राकृतिक स्रोत तथा विपद आयोगको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन र राष्ट्रिय समावेशी आयोगको वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची रहेको छ। साथै विकास तथा प्रविधि समितिकी सभापति कल्याणी कुमारी खड्काले आफ्नो समितिको वार्षिक प्रतिवेदन बुझाउने कार्यसूची तय गरिएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेको 1 महिना समय बितिसक्दा पनि सदनको काम कारबाहीको नियमित लयमा फर्कन सकेको छैन। सरकारले सदनलाई काम गर्नको लागि बिजनेस नदिएको कारण सदनमा हुने नियमित गतिविधि सञ्चालन हुन सकेको छैन भने विभिन्न विषयगत समितिबाट पारित भएका विधेयकहरू पास हुन सकेका छैनन्। प्रतिनिधि सभाको बैठक शोक प्रस्ताव पारित गर्न र विभिन्न संवैधानिक निकायका वार्षिक प्रतिवेदन पेश गर्नमै सीमित बन्दै गइरहेको छ। विभिन्न संवैधानिक आयोगहरूमा गैर संवैधानिक रूपमा पदाधिकारी नियुक्त गरिएको भनी दावी गरी दायर गरेको रिट निवेदनलाई पूर्ण इजलासले सुनवाई गर्ने भएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ र सुषमा लता माथेमाको इजलासले रिट निवेदनमा पठाइएका विषय गम्भीर प्रकृतिको संवैधानिक विवाद भएको उल्लेख गरी ती रिट निवेदनलाई पूर्ण इजलासले सुनवाई गर्नुपर्ने गरी मङ्गलबार आदेश गरेको हो। सो आदेशपछि ती रिट निवेदनहरू अब पूर्ण इजलासले सुनवाई गर्नेछ। गत माघ 5 गते विभिन्न संवैधानिक निकायहरूमा 38 जना पदाधिकारी नियुक्त गर्न संवैधानिक परिषदले सिफारिस गरेको थियो। सो बमोजिम नियुक्त भई ती पदाधिकारीहरूले कार्य समेत गरिसकेका छन्। नियुक्त गैर संवैधानिक भएको दावी गरी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले सर्वोच्चमा रिट निवेदन दायर गरेका थिए। सो रिट निवेदनमाथि सुनवाई भएपछि त्यसलाई पूर्ण इजलासले हेर्नुपर्ने गरी आदेश भएको हो। यही चैत 25 गते हुने नेपाल पत्रकार महासङ्घको चुनावमा 165 जना विभिन्न पदका लागि प्रतिस्पर्धामा उत्रिएका छन्। निर्वाचन समितिले प्रकाशित गरेको उम्मेदवारीको अन्तिम नामावली अनुसार 38 पदका लागि 165 जनाले प्रतिस्पर्धा गर्न लागेका हुन्। पहिलो पटक हुन लागेको प्रत्यक्ष निर्वाचन प्रणालीको फाइदा उठाउँदै एकै पदमा धेरै पत्रकारहरूले उम्मेदवारी दिएका छन्। 2 वटा गठबन्धन भए पनि अध्यक्ष पदका लागि गजेन्द्र सिंह बुढाथोकी, निर्मला शर्मा, राम प्रसाद दाहाल र विपुल पोखरेल गरी 4 जना रहेका छन्। यसअघि मनोनयन गरेका दीपक पाठकले भने उम्मेदवारी फिर्ता लिएका छन्। यस्तै वरिष्ठ उपाध्यक्षमा माधव नेपाल, रमेश विष्ट र रामजी दाहाल उम्मेदवार छन्। यस्तै पदमा उम्मेदवारी दर्ता गराएका ध्रुव लम्सालले भने फिर्ता लिएका छन्।
महिला उपाध्यक्षमा दाना केसी र बाल अधिकार समावेशी उपाध्यक्षमा अवधेश झा उदय जीएम मोहन कुमार सिंह रहेका छन्। महासचिवमा बालकृष्ण बस्नेत रोशन पुरी र सुबोध गौतम प्रतिस्पर्धामा रहेका छन्। यसै पदमा उम्मेदवारी दिएका राजेश मिश्रले भने फिर्ता लिएका छन्। खुल्ला सचिवमा 6 जना, महिला सचिवमा 2 जना, आदिवासी जनजाति सचिवमा 3 जना, सचिव मधेसमा 4 जना, दलित सचिवमा 5 जना, एसोसिएट सचिव र कोषाध्यक्षमा 6 जनाले प्रतिस्पर्धा गर्ने भएका छन्। यस्तै प्रदेश नम्बर 1 को सदस्यमा 6 जना, प्रदेश नम्बर 2 बागमती गण्डकी कर्णाली र प्रतिष्ठान प्रदेशको सदस्यमा 7-7 जना, लुम्बिनी प्रदेश सदस्यमा 10 जना, सुदूरपश्चिम सदस्यमा 5 जना उम्मेदवार छन्। उपत्यका प्रदेश सदस्यमा 8 जना, संस्थागत प्रदेश एसोसिएटमा 5 जना, खुला सदस्यमा 27 जना, महिला सदस्य मधेसीमा 3 जना, आदिवासी जनजाति महिला सदस्यमा 2 जना, खस आर्य महिला सदस्यमा 6 जना, दलित महिला सदस्यमा 3 जना, 2 जना आदिवासी जनजाति सदस्य, 1 महिला अनिवार्यको लागि 6 जना, 2 जना दलित सदस्य, 1 महिला अनिवार्य का लागि 9 जना, 2 जना मधेसी सदस्य, 1 जना महिला अनिवार्यका लागि 7 जना, अपाङ्गता सदस्यका लागि 4 जना, अल्पसंख्यक सदस्यका लागि 2 जना प्रतिस्पर्धामा रहेका छन्। लेखा समिति संयोजक, खुला सदस्य र महिला सदस्यका लागि 3-3 जनाले उम्मेदवारी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका वर्गीय संगठन युवा संघ नेपाल जिल्ला कार्य समिति रौतहटले पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको विरोधमा मङ्गलबार सदरमुकाम गौरमा प्रदर्शन गरेको छ। नेकपा पार्टीका अध्यक्ष ओलीले पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल तथा नेता भीम रावललाई गरेको कारबाहीको विरुद्धमा युवा संघका कार्यकर्ताहरूले प्रदर्शन गरेको हो। पार्टीका नीति लागू गर, लिएको निर्णय फिर्ता गर, प्रधानमन्त्री पदबाट राजीनामा दिए जस्ता नारा लगाउँदै युवाहरूले नगर परिक्रमा गर्दै मधेसी क्रान्ति चोकमा कोरसभामा परिणत भएको थियो। कोरसभामा सम्बोधन गर्दै युवा संघ नेपालका केन्द्रीय सदस्य प्रदीप यादवले तानाशाही प्रवृत्तिका प्रधानमन्त्री ओलीलाई सत्ताबाट हटाउन युवा संघ नेपाल प्रण लिएर अघि बढेको बताउँदै राजीनामा नदिएसम्म सङ्घर्ष जारी राख्ने चेतावनी दिए। एकलौटी रूपमा पार्टीलाई लगिरहेको ओलीको तानाशाही लोकतन्त्र र पार्टीका विधान विपरीत भएको आरोप लगाए। यादवले ओलीको हट्ठीका कारण पार्टीको क्षति बेहोर्नु परेको टिप्पणी गरे। सभामा युवाहरूको अभियान सफल हुने विश्वास व्यक्त गरेका छन्। 12 मानव र वन्यजन्तु बीच हुने द्वन्द न्यूनीकरण गर्न जाली तार बार लगाउने निर्णय सुरु गरेको छ। पर्सा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र जनहित उपभोक्ता समिति मातहत रहेको 4 वटै सामुदायिक वन समूहको कार्यक्षेत्रमा मानव र वन्यजन्तु बीच बेला बेलामा हुने द्वन्द न्यूनीकरण गर्न जाली तार लगाउने कार्य सुरु भएको जनहित उपभोक्ता समितिका अध्यक्ष अमृतलाल श्रेष्ठले जानकारी दिनुभयो। पहिलो चरणमा राधाकृष्ण र मुसहरनियामाई सामुदायिक वन उपभोक्ता समूहको बस्ती र जङ्गलको सिमानामा जाली तार बार लगाउन 3,00,000 र 2,01,250 रुपियाँ क्रमशः वितरण गरिएको छ। भीमेश्वर सामुदायिक वन र जनजागरण मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह क्षेत्रका वनहरूमा पनि चाँडै जाली तार लगाउने कार्य योजना लागू हुने जनहित उपभोक्ता समितिका अध्यक्ष अमृतलाल श्रेष्ठले जानकारी दिनुभयो। आगामी साउन 1 गतेदेखि वृद्ध भत्ता बढ्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्गलबार एक कार्यक्रममा आगामी साउन 1 गतेदेखि सामाजिक सुरक्षा भत्ता वृद्धि हुने घोषणा गर्नुभएको हो। उहाँले भन्नुभयो, हामी साउन 1 गतेदेखि वृद्ध भत्ता लगायत सामाजिक सुरक्षा भत्ता बढाउँछौँ। यो सुन्दा मान्छेहरूलाई अर्को छटपटी भयो होला। कसैलाई आपत्ति लाग्छ भने लागोस्, कसैलाई निन्द्रा लाग्दैन भने नलागोस्। उहाँले आफूहरूले देश विकासको लहर ल्याएकाले हटाइन खोजेको आरोप लगाउनुभयो। नेपाललाई समृद्ध बनाउने अभियानमा आफूहरू लागिरहेको प्रधानमन्त्री ओलीको भनाइ छ।
नेपाली बजारमा बुधबार सुनमा गिरावट आएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार मंगलबार लगातार 86,000 रुपियाँमा कारोबार भएको छापावाला सुन बुधबार घटेर तोलामा 85,600 रुपियाँमा कारोबार भएको हो। यस्तै तेजाबी सुन तोलामा 85,150 रुपियाँमा कारोबार भएको छ। यसैबीच बुधबार चाँदीको मूल्य पनि घटेको छ। मंगलबार तोलामा 1,215 रुपियाँमा कारोबार भएको चाँदी बुधबार घटेर तोलामा 1,195 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHO-ले कोरोना भाइरसको उत्पत्तिको विषयमा थप अनुसन्धान आवश्यक भएको बताएको छ। संगठनका प्रमुख ट्रेडर्स अडानोम गेबेरियस भाइसका चिनिया ल्याबबाट लिक भएको एकदमै कम सम्भावना रहेको भन्दै थप अनुसन्धानमा जोड दिएको छ। अमेरिका र युरोपियन मुलुकहरूले चीनले संगठनलाई पर्याप्त सूचना उपलब्ध नगराएको आरोप लगाएका छन्। भाइरसको सम्बन्धमा रहेका सबै खालका हाइपोथेसिसको अध्ययन भइरहेको संगठनले बताएको छ। हवस् त, यसका साथै टुडे न्युज अहिलेलाई सकियो। हाम्रो अर्को बुलेटिन लिएर पुनः उपस्थित हुने नै छौँ। टिभी टुडे जनकपुर हेर्दै गर्नुहोला। नमस्ते।